नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्रीमण्डल विस्तार। आज थप 8 जना मन्त्री नियुक्त। विदेशी ब्रान्डेड जुत्ताका कारण स्वदेशी जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धराशायी बन्दै। स्वदेशी उत्पादनको उचित प्रवर्धन नहुँदा जुत्ता उत्पादकहरू निराश। र कृषि पेसाबाट इटहरीका कृषकहरूले मनज्ञ आमदानी गर्दै कमाएको रकम बचतका साथै ऋणमा समेत लगानी। अब पूरा समाचार। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राई नेतृत्वको मन्त्रीमण्डल 14 सदस्यीय बनेको छ। आज थप 8 जना मन्त्री नियुक्त भएपछि मन्त्री परिषद सदस्यको संख्या 14 पुगेको हो, जसमा 13 मन्त्री र 1 राज्य मन्त्री रहेका छन्। मन्त्री परिषदमा आज नेपाली कांग्रेसबाट 3, नेकपा एकीकृत समाजवादी पार्टीबाट 3 र माओवादी केन्द्रबाट 2 जना थप भएका छन्। प्रदेश 1 को मन्त्रीमण्डलमा नेपाली कांग्रेसबाट मोरङका शेखरचन्द थापा, झापाका ओमप्रकाश सरावगी र ताप्लेजुङका प्रताप प्रकाश हाङमाङ नियुक्त हुनुभएको छ। थापाले वन, वातावरण तथा भू संरक्षण मन्त्रालय, सारावगीलाई उद्योग, श्रम तथा रोजगार मन्त्रालय र हाकाङलाई भूमि तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेकपा एकीकृत समाजवादीबाट मोरङका उपेन्द्र घिमिरे, खोटाङका राजन राई र इलामकी खिनु लाङवा लिम्बू मन्त्री बन्नुभएको छ। राई सामाजिक विकास मन्त्री बन्नुभएको छ। हाल कायम रहेका सामाजिक विकास मन्त्री जयराम यादवले स्वास्थ्य मन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। लिम्बुलाई पर्यटन तथा संस्कृति मन्त्रालयको जिम्मेवारी दिइएको छ। घिमिरेले यातायात व्यवस्था तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नेकपा माओवादी केन्द्रबाट खोटाङका रामकुमार राई र झापाका झलक सिंह दर्लामी मगर मन्त्री नियुक्त हुनुभएको छ। राईले खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्रालय र दर्लामीलाई कृषि मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले आइतबार प्रदेश सरकारमा उद्योग, वन, पर्यटन तथा वातावरण राज्य मन्त्री नियुक्त गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीबाट नगेन्द्र राय यादव राज्य मन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त राज्य मन्त्री यादवलाई प्रदेश प्रमुख हरिशंकर मिश्रको उपस्थितिमा मुख्यमन्त्री राउतले शपथ ग्रहण गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाले माघ 24 देखि आगामी फागुन 5 गतेसम्म कोरोना भाइरस विरुद्धको फाइजर खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम सञ्चालन गर्ने भएको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँको माघ 20 को निर्णय अनुसार फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरिएको हो। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग प्रमुख बलराम त्रिपाठीले जारी गरेको सूचना अनुसार तोकिएको मितिमा शनिबार बाहेक अन्य सबै दिन बिहान 10 बजेदेखि 4 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। यसरी खोप लगाउनका लागि महानगरपालिकाका 32 वटै वडाको खोप समन्वय समितिको निर्णय अनुसार विद्यालयमा खोप केन्द्र तोकी कार्यक्रम सञ्चालन गर्नुपर्नेछ। सूचना अनुसार खोप लगाउन लक्षित समूहमा 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा नजिकको खोप केन्द्रमा जानुपर्नेछ। कोरोनाको तेस्रो लहर चलिरहँदा सरकारले खोप कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। कर्णाली प्रदेश सरकारले जुम्लाको गाग्रा लेकका विभिन्न ठाउँमा हिउँमा फसेका 55 जनाको उद्धार गर्न हेलिकप्टर पठाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले गाग्रा लेकमा फसेकाहरूको तत्काल उद्धार गर्न नेपाली सेनाको हेलिकप्टर पठाइएको जानकारी दिनुभयो। मुख्यमन्त्री शाहीले हेलिकप्टर जाजरकोट र जुम्लाको सीमामा रहेको गाग्रा पाटन पठाइएको छ। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयका निमित्त सचिव निधिराज नेउपानेले त्यहाँको स्थिति थाहा पाउन तातोपानी गाउँपालिका 8 जुम्ला टोप्ला गाउँका स्थानीय सुरत बहादुर शाही समेतलाई लगिएको छ। हेलिकप्टरमा खाद्यान्न समेत लगिएको छ। कपिलवस्तुमा रहेको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विभिन्न मानवीय गतिविधिका कारण चरा घट्दै गएका छन्। अनावश्यक रूपमा डिलमा घुमफिर गर्ने गतिविधिका कारण चराको संख्या दिन प्रतिदिन घट्दै गएको हो।
कपिलवस्तुमा रहेको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विभिन्न मानवीय गतिविधिका कारण चरा घट्दै गएका छन्। विशेष गरेर जगदीशपुर तालमा डुङ्गा चलाउन, भौतिक संरचना निर्माण, प्लास्टिक जन्य पदार्थको फोहोर र अनावश्यक रूपमा डिलमा घुमफिर गर्ने गतिविधिका कारण चराको संख्या दिन प्रतिदिन घट्दै गएको छ। विगत 4 वर्षको तथ्याङ्क अनुसार 20 देखि 25 हजारको हाराहारीमा यस तालमा चरा देखिने गरे पनि अहिले आएर 8 देखि 10 हजार हाराहारीमा चरा देखा परेको चराविद भूपाल नेपालीले बताउनुभयो। साइबेरियाबाट, चीनबाट, तिब्बतबाट, रुसबाट, हैन, मङ्गोलियाबाट विभिन्न राष्ट्रहरूबाट यहाँ जाडो सिजन र गर्मी सिजनमा चरा आउने गर्छन्। यो चरा पर्यटनको हामी प्रवर्तन गर्न सकेर पनि यो जगदीशपुर क्षेत्रलाई हामीले अगाडि बढाउन सकिन्छन्। र विशेष गरी अब यो चरा पर्यटक विश्वमा धेरै मानिसहरू चरा परिवर्तन गर्नका लागि, चरा हेर्नका लागि आउने गर्छन्। हामी चरा पर्यटनलाई पनि विकास गरेर यो जगदीशपुर तालको क्षेत्रको हामी चाहिँ आय आर्जनको विकास पनि गर्न सक्छौँ। दिन प्रतिदिन पर्यटन क्षेत्रको विकास गर्ने क्रममा चराको महत्त्वलाई बुझ्न नसकेकाले संख्या घट्दै गएको हो। ताल क्षेत्रमा सवारी साधनको प्रवेशलाई रोक लगाए चराको संरक्षण गर्न सकिने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेको भनाइ छ। हिँड्ने किसिमले त्यो मोटरसाइकल र गाडी तत्कालै रोकौँ, त्यो भित्र डिस्टर्ब नगरौँ, त्यसले गर्दा एउटा राम्रो पनि हुन्छ। अरू के हुन सक्छ यहाँ सुधार्न पर्ने पक्षमा? तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशबाट यहाँ चरा आउने गरेका छन्। जगदीशपुर तालमा डुङ्गा चलाएर चराको संख्यामा कमी नआएको कपिलवस्तु नगरपालिका 9 का वडा अध्यक्ष शिवबहादुर वाग्लेको दाबी छ। खास यो डुङ्गा चढाएर यो घट्यो भन्ने मलाई पनि विश्वास त छैन। तापनि पहिला भन्दा केही चराहरू कम भएको र यिनी चराहरू एक ठाउँबाट अर्को ठाउँमा जाने छ। चरालाई मेन कुरा तर्साउन हुँदैन र यो ड्याङभित्र चाहिँ मोटरसाइकलहरू, गाडीहरू चाहिँ एकदमै प्रतिबन्ध गर्नुपर्छ। साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशहरूमा बढी जाडो हुने भएकाले चराहरू जाडो छल्न नेपाल आउने गरेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा पर्ने जगदीशपुर जलाशय हिउँदे आगन्तुक चराहरूको स्वर्गीय आश्रम स्थल पनि हो। 157 हेक्टर क्षेत्रफलमा रहेको ताल सन् 2003 मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। सिँचाइ प्रयोजनका लागि 2045 सालतिर बनाएको हो। यो तालबाट कपिलवस्तुको कुल 6200 हेक्टर खेतीयोग्य जमिन सिंचित गर्न पानी आपूर्ति हुने गर्दछ। कपिलवस्तुबाट सन्नी उल्ला धोबीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बजारमा विदेशबाट आयात हुने ब्रान्डेड जुत्ताका कारण स्वदेशमा उत्पादन भएका जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धराशायी बन्दै गएका छन्। बजारमा विदेशी जुत्ताले एकाधिकार जमाउँदा स्वदेशी जुत्ताले बजार नपाएको उद्योगीहरूको भनाइ छ। बजारमा विदेशबाट आयात हुने ब्रान्डेड जुत्ताका कारण स्वदेशमा उत्पादन भएका जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धराशायी बन्दै गएका छन्। बजारमा विदेशी जुत्ताको एकाधिकार भएकोले पूर्वमा सञ्चालित स्वदेशी जुत्ता उद्योगले बजार नपाएको उद्योगीहरूको भनाइ छ। विदेशी जुत्ता सरह स्वदेशी जुत्ता पनि टिकाउ र आकर्षक हुने भए पनि बजारमा यसको उचित प्रवर्धन नहुँदा जुत्ता उत्पादकहरू निराश छन्। यस्तो यो देखावटी रूपमा मान्छेले त्यो अन्तर देखिने हो, तर कुरो के हो त भन्नुहुन्छ भने नेपाली पनि राम्रो ब्रान्डहरू, राम्रो चिजहरू युज गर्दाखेरि तपाईँको के छ भने टिकाउमा विदेशी भन्दा राम्रो टिकाउ नेपाली ब्रान्ड हो। अझै सबैले चाहिँ यो के हो सोच बनाइदिनु पर्यो भने सबै नेपाली ग्राहकहरूले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हिसाबले सबैभन्दा स्वदेशी उत्पादन हामी लाउँ। इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको सिमरक जुत्ता उद्योगले दैनिक 150 जोर जुत्ता र 700 जोर सोल उत्पादन गर्दै आएको छ। तर उत्पादन भएका जुत्ता बजारमा भने जस्तो खपत हुने अवस्था छैन। उद्योगले पार्टी सुज, स्पोर्ट्स र स्कुल कलेजमा प्रयोग हुने छालाका जुत्ता उत्पादन गर्ने गरेको छ। यसमा स्कुलमा प्रयोग हुने जुत्ता मात्र भने जस्तो खपत हुने गरेको उद्योगीको भनाइ छ। हामीले पर डे हामीले 150 जोरको हाम्रो उत्पादन हो र सोल हामीले दिनको 700 जोर हामी सोल उत्पादन गर्छौँ। जुत्ता चाहिँ हामी 150 जोर उत्पादन गर्छौँ। बढी हामीले फोकस भनेको स्कुल सुज, कलेज सुजहरूलाई बढी फोकस छ। त्यो एउटा पाटोबाट राम्रो छ हैन। बजारमा विदेशी जुत्तासँगको प्रतिस्पर्धा गरिरहेको नेपाली जुत्ता उद्योगले जुत्ता बनाउन आवश्यक कच्चा पदार्थ विदेशबाट आयात गर्दा अर्को समस्या झेल्दै आउनु परेको छ।
स्वदेशी जुत्ता उद्योगमा पनि ठूला र साना उद्योगले आयात गर्ने कच्चा पदार्थ र उत्पादन गर्ने तरिका समान नहुँदा नेपालमै स्वदेशी जुत्ता उद्योगबीच प्रतिस्पर्धा गर्नुपर्ने कारण उद्योगहरूले सोचे अनुसारको व्यापार गर्न नसकेको उद्योगीहरूले बताउँछन्। अहिले प्रदेश 1 मा 100 को हाराहारीमा जुत्ता उद्योग सञ्चालनमा छन्। उद्योगका व्यथा अलग भए पनि उद्योगले रोजगारको अवसर भने पक्कै दिएको छ। आम्दानीका लागि विदेश जानुभन्दा स्वदेशमै रहेको उद्योगमा काम गर्दा सिप सिक्ने अवसर र रोजगारी पाएको कामदार बताउँछन्। राम्रै छ, परिवार अब पाल्नु, अब नानीहरू पढाउनु ओर्नुको लागि यहाँको आम्दानी धानिरहेको छ जसो तसो। विदेशमा जानेकोमै अब यहाँ मेहनत गर्दा आएको जति कमाउन सकिन्छ कलकारखानामा काम गर्दा पनि। स्वदेशमै उत्पादन भएका जुत्ताको आकर्षण नेपालमा हुँदै नभएको पनि होइन। पछिल्लो केही वर्ष यता नेपालमा स्वदेशी जुत्ताको कारोबार राम्रो भएको देखिन्छ। सस्तोसँगै टिकाउ हुने भएकाले केही वर्षसम्म मात्र यसको माग ह्वात्तै बढेको थियो, तर अहिले पुनः यसको माग घटेको अवस्था छ। स्वदेशी उत्पादनलाई जोड दिँदै सरकारले समेत यसको प्रवर्धनमा कुनै कार्यक्रमहरू सञ्चालन नगर्दा जुत्ता उद्योगहरूले अहिले आफ्नो उत्पादन घटाउँदै लगेका छन्। व्यवसायलाई सरकारको तर्फबाट दिने सहुलियत नपाउँदा उद्योगीहरू असन्तुष्ट छन्। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाल कृषि प्रधान देश हो। कृषि पेसाबाट विदेशभन्दा स्वदेशमा मनग्गे आम्दानी गरिन्छ। यसमा कृषि सम्बन्धी प्राविधिक ज्ञान र तालिम भएपछि जस्तोसुकै मौसममा पनि उब्जनी गर्न सकिन्छ भन्ने उदाहरण बनेको छ इटहरी उपमहानगरपालिकाको वडा नम्बर 11। यहाँका कृषकहरू उपमहानगरले दिएको सहयोग र ज्ञानले अहिले मनग्गे आम्दानी मात्र गरेका छैनन्, आम्दानीको रकम ऋण प्रभाव गर्न थालेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिकामा रहेका कृषकहरू यति बेला स्वदेशमै लाखौं रकम आम्दानी गर्न थालेका छन्। सामूहिक रूपमा कृषि संस्था स्थापना गरी केही गर्न नसक्नेहरूका लागि उदाहरणको काम गर्दै आएका छन् इटहरी 11 का कृषकहरू। स्वदेशमै केही गरे उद्देश्यका साथ सुरुवात गरेको कृषि उद्यमबाट वार्षिक लाखौं आम्दानी गरिरहेका छन्। पछिल्लो समय युवाहरू रोजगार नपाएर विदेश धाउने गरेका छन्। नेपालमा रोजगारीको सृजना नभएपछि विदेश धाउने गरेका युवाहरू नेपालमै बसेर केही व्यवसाय गरौँ भन्ने ऊर्जा पनि हराउन थालेको छ। तर नेपालमै आफ्नै खेतीबारीमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ इटहरी 11 का कृषकहरू लागिरहेका छन्। सब्जी फलाएर बजारदेखि मार्केटिङ सबै हामीले आफै गर्छौँ र बढी भएको बेलामा हामीले बाहिर पनि पठाउँछौँ। काठमाडौँदेखि लिएर धनकुटा हिली उता पहाडतिर अब उता उत्पादन नभएको बेला यताको उत्पादन चाहिँ हामी उता पठाउँछौँ। कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक तरकारी प्रत्येक बिहान प्रदेश 1 मा मात्र नभएर काठमाडौँसम्म आउने गरेको छ। आफ्नो घर खर्चदेखि छोराछोरीका पढाइ अनि बचत समेत तरकारी तथा फलफुल खेतीबाट नै गर्ने गरेका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती गरेर उनीहरूले तरकारी खेतीबाटै आएको रकम बचत गर्नुका साथै ऋण लगानी समेत गरिरहेका छन्। अब म यो भादोदेखि अहिलेसम्म नि त्यो सबै व्यवहार चलाएर म 3.5 लाखसम्म बैंकमा जम्मा गरेको छु, यही बाढी गरेर। कृषकहरूलाई उद्यमशील बनाउनुका लागि इटहरी उपमहानगरपालिकाले मल बिउदेखि प्लास्टिक टनेलसम्म वितरण गरेको र आवश्यक परेमा विभिन्न नमुना योग्य क्षेत्रलाई देखाएर ज्ञान सिपको कुरामा सहयोग गरेको छ। हामीसँग त्यस्तो छुट्टै कार्यक्रम भ्रमणको कार्यक्रमहरू त छैन र पनि शाखाबाट हामी केही कार्यक्रमहरू सकिएछ भने तपाईहरुलाई अन्तर समूह चाहिँ हामी भ्रमण गराउँछौँ। एउटा नमुना खालको समूहहरू हामी देखाउँछौँ। त्यहाँ गएर चाहिँ तपाईहरु तरकारी खेती गर्ने किसानहरूसँगै गएर अन्तर्क्रिया गर्नुहुन्छ। त्यहाँ गइसकेपछि चाहिँ तपाईहरुलाई केही थप हौसला मिल्छ भन्ने हिसाबले चाहिँ हामी यो इटहरी 11 नम्बरको प्रगतिशील कृषक समूहको एकजना सदस्यकोमा छौँ। इटहरीमा स्वदेशमै आत्मनिर्भर बन्नेहरूका लागि प्रशस्त अवसर रहेको छ। पूर्व क्षेत्रको खेतीयोग्य जमिनमा कृषि पेसामा आत्मनिर्भर बनेर वार्षिक लाखौं आम्दानी गर्ने गरेका छन् इटहरी उपमहानगरपालिकाका कृषकहरू। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्रीमण्डल विस्तार। आज थप 8 जना मन्त्री नियुक्त। विदेशी ब्रान्डेड जुत्ताका कारण स्वदेशी जुत्ताले राम्रो बजार नपाउँदा जुत्ता उद्योगहरू धराशायी बन्दै। स्वदेशी उत्पादनको उचित प्रवर्धन नहुँदा जुत्ता उत्पादकहरू निराश। र कृषि पेसाबाट इटहरीका कृषकहरूले मनग्गे आम्दानी गर्दै कमाएको रकम बचतका साथै ऋणमा समेत लगानी।
प्रदेश समाचार हिनीलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।